सर र म्याडमहरुमा नमस्कार। म रमेश जयसवाल। आज हामी यस भिडियोमा एचसीएफ र एलसीएमलाई सेटको फर्मबाट कसरी विद्यार्थीलाई डाइनामिक तरिकाले एचसीएफ र एलसीएमको कन्सेप्ट सिकाउन सकिन्छ भन्ने कुराको बारेमा चाहिँ यस भिडियोमा डिस्कस गर्नेछौं। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथसाथै बेल आइकन घण्टीलाई पनि प्रेस गरिदिनु होला। यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरेर जोइन भइदिनु होला। साथसाथै यसमा हामी कसको बारेमा डिस्कस गर्छौं, यसलाई जियोजेब्रामा कसरी कन्स्ट्रक्ट गरियो त त्यसको बारेमा पनि डिस्कस गर्नेवाला छौं। त्यसैकारणले यो भिडियो अन्त्यसम्म हेरेर सहयोग गरिदिनु होला र तपाईलाई झन् यस्तो भिडियो बनाएर यस्तो फाइल बनाएर झन् तपाईलाई विद्यार्थीलाई डाइनामिक तरिकाले सिकाउन सक्नुहुनेछ। जस्तै मैले यहाँ नम्बर लिन्छु, जस्तै एउटा 50 अनि अर्को 25, दुईटा नम्बर लिए मैले, ठीक छ। अनि अब हामीले हेर्न सक्छौं यहाँ यो के रहेछ 25 रहेछ। 50 लाई त हामी टुक्राम के प्राइम फ्याक्टर, हाम्रो प्राइम फ्याक्टर के हुन्छ त 255 हुन्छ, ठीक छ। अनि बी को 25 को 55 हुन्छ, ठीक छ। पहिले यो दुईटामा साझा के छ, इन्टरसेक्सन फर्म लेख्ने। त यो दुईटा 5 र दुईटा 5 मिलेछ, बाँकी पहिलोमा के बच्यो र यो दोस्रोमा के बच्यो त्यसको बारेमा हामी राखिएछ। यहाँ के बचे थिएन त्यही कारणले हाम्रो राखिए छैन। हामीले 75 लेख्यो भने हामीले झन् क्लियर देख्नेछ। गुड। यहाँ 55 कमन छ, त पहिलोमा के बच्यो, दोस्रोमा के बच्यो र तेस्रोमा के बच्यो। त हामी जुन दुईटैको इन्टरसेक्सन हुन्छ त्यो के हुन्छ, एचसीएफ। दुईटैको इन्टरसेक्सन फर्म नै के हो, एचसीएफ। 5 चाहिँ कति हुन्छ 25 नै के हुन्छ हाम्रो एचसीएफ आउँदो रहेछ। अनि हाम्रो एलसीएम के हुन्छ, जम्मै मल्टिप्लाई गर्ने, यो र यो 2 5 मल्टिप्लाई एन्ड 3 इक्वल 150 हुन्छ। यस्तो तरिकाको डाइनामिक फाइल हो। यहाँ हामी जतिसुकै नम्बर चेन्ज गरे पनि हाम्रो सल्भ हुनेछ। जस्तै 150 एन्ड 750 लेखेँ, ओके ल ठीक छ। 175 लेखौँ त, अथवा 300 लेखौँ, केही छैन। यहाँ 355 मिलेछ। त्यस्तो किसिमको हामी डाइनामिक बनाउन सक्ने छौं। अब यसलाई जियोजेब्रामा कसरी बनाउने त त्यो इम्पोर्टेन्ट कुरा छ, त्यसको बारेमा हामी डिस्कस गर्ने छौं। त्यसको लागि पहिला हामी के गर्छौं, जियोजेब्रा फाइल एउटा ओपन गर्छौं। मैले बनाएको फाइल ओपन, ओके। अब के गर्ने भने हामी एउटा जियोजेब्रा फाइल ओपन गर्छौं। यसको के गर्छौं, इनपुट बार हामी के गर्छौं माथि राख्छौं। अनि एउटा फन्ट साइज बढाइदिने हो। यसको फन्ट साइज 14 मा गर्छौं हामी काम, ठीक छ। 14 मा काम गर्छौं। अब यति काम गर्नको लागि चाहिँ त पहिला दुईटा नम्बर चाहिन्छ। के चाहिन्छ, दुईटा नम्बर। त दुईटा नम्बर, एउटा मैले नम्बर राखे 150, एउटा 240। ए र बी मैले दुईटा नम्बर राखे। त यो दुईटाको हामी ग्रेस्ट कमन डिभाइजर चाहियो के, जीसीडी चाहियो, जीसीडी चाहियो, ग्रेस्ट कमन डिभाइजर चाहियो। किनकि हामीले ल एचसीएफ र एलसीएम को कुरा गर्दैछौं त हामी ग्रेस्ट कमन डिभाइजर त चाहियो। त्यही कारणले ए अनि बी हाम्रो दुईटा ग्रेस्ट कमन डिभाइजर चाहियो। त अनि अब यसको ए को हामी फ्याक्टर निकाल्छौं, जुन 150 छ यसको फ्याक्टर निकाल्छौं। त फ्याक्टर कस्तो निकाल्छ त, प्राइम फ्याक्टर। त्यही कारणले हामी प्राइम फ्याक्टर, हामी यसको नाम लेख्दिम, लिस्ट बनाइदिम, किनकि लिस्टमा आउँछ। यसको नाम हामी लिस्ट 1 राखौं, ठीक छ। केही छैन, प्राइम नम्बर जस्तै प्राइम फ्याक्टर के हो, ए को प्राइम फ्याक्टर, ठीक छ। यस्तै लिस्ट 2 कसको फ्याक्टर, प्राइम फ्याक्टर हामी अब बी को प्राइम फ्याक्टर, ठीक छ। अब हामी के गर्छौं, सेम लिस्ट 3 हामी ग्रेटेस्ट कमन डिभाइजर को प्राइम फ्याक्टर निकाल्छौं। प्राइम फ्याक्टर दुईटैमा कमन के छ के, जीसीडी। फ्याक्टर निकालौं त यसलाई हामी के मानेछौं, सी मानेछौं, सी नै माने हुन्छ, ठीक छ।
ई माने पनि केही फरक छैन, हामीले सजिलोलाई ई मानौँ, ए माने सी माने पनि हुन्छ, केही फरक छैन। ल अब 3 टा गरी त अब हामी के गर्छौँ भने अब एउटा सेटमा त यो जुन जीसीडी छ नि दुईटाको इन्टरसेक्सन फर्म, यसलाई यसमा डिभाइड गरिदिउँ त बाँकी बचेको इलिमेन्ट हामी निकालौँ के, त्यो लिस्ट 4 भयो। लिस्ट 4 हामी के निकालौँ, जस्तै समूह ए को लागि अब हामीले जस्तै ये समूह के, ये समूहमा त जम्मै थियो, यो जम्मै, यसबाट जीसीडी हामी एससीएफ निकाल्दियौँ, एससीएफ, अनि बाँकी बचेको इलिमेन्ट त चाहियो नि, त्यही कारणले हामी के गर्छौँ, डिभाइड गर्छौँ के हो। यहाँ लिस्ट 4 त प्राइम फ्याक्टर कसमा, एमा हामी कसले डिभाइड गर्छौँ, इले डिभाइड गर्छौँ, त हाम्रो के बच्यो 5। यस्तै लिस्ट 5 मा यस्तै हामी बी को त चाहियो, अनि हामी प्राइम फ्याक्टर निकाल्छौँ, प्राइम फ्याक्टर के बी कसमा डिभाइड गरेर, जुन ई हामी जीसीडी निकालेछौँ त्यसलाई डिभाइड गरेर हाम्रो आयो। त यो आइसकेपछि अब हामी के गरेछौँ भने यति त आयो, हामी काम गरियो। अब हामी के इलिप्स बनाउँछौँ, पहिला इलिप्स बनाऊँ त, पहिला के गरौँ, इलिप्स बनाऊँ। इलिप्सको लागि एउटा मैले पोइन्ट लिए, पोइन्ट कता लियौँ, अझ त लिए पनि हुन्छ पोइन्ट, एउटा पोइन्ट हो, ठिक छ। अब यो पोइन्टसँग लाइन हामी तानौँ के, लाइन एक्स एक्सिससँग प्यारलल, ए पोइन्टदेखि एक्स एक्सिसदेखि हामी एउटा पोइन्ट तान्छौँ। अब यो पोइन्ट जता लागे पनि हुन्छ, केही फरक छैन, हामी यहाँ लगाऊँ, यहाँ लगाऊँ, यहाँ लगाऊँ, केही फरक छैन, जता लागे पनि हुन्छ यो पोइन्ट, केही फरक पर्नेवाला छैन, ठिक छ। ल अब यसमा हामी पोइन्ट लियौँ, यो लाइनमा हामी एउटा पोइन्ट लियौँ के, एफ भन्ने पोइन्ट, एउटा जे पोइन्ट आउँछ बी भन्ने पोइन्ट आयो, ठिक छ। अब हामी लाइन तान्छौँ इलिप्स, फेरि यसै लाइनमा एउटा पोइन्ट लियौँ एफमा, त हाम्रो एउटा यस्तो पोइन्ट आउँछ डी, यता राखौँ, एउटा पोइन्ट फेरि लियौँ इलिप्स, यो सेगमेन्ट यो लाइनमै एउटा पोइन्ट बी आउँछ, ई आउँछ, ए यसमा राखौँ र इलिप्स बनाऊँ, डी देखि ई सम्म एउटा पोइन्ट, ल भयो। फेरि यसैमा एउटा के गरिदिने, इलिप्स तानौँ, फेरि एउटा इलिप्स, एक्स्ट्रा इलिप्स, ए देखि बी अनि सी। के गर्छौँ भने हामी यो इलिप्स, दुईटा इलिप्स भन्यो, मैले डेफिनेसन फर्म हाल्दिएँ, गुड। जस्तै एउटालाई हामी डिजाइन दिन्छौँ, अर्कोलाई के गर्छौँ हामी, यसको ब्ल्याकमा यसको अन्डरलाइन गर्छौँ, कभर के कुरा भयो नि। अर्को यस्तै इलिप्समा फेरि इलिप्स बनाउँछौँ हामी के डी ई एफ को, त सुरुवालाको डी ई एफ लाई हामी कलर दिन्छौँ, अनि यसलाई हामी के गर्छौँ, अनि डाइनामिक बनाउँदा हाम्रो एट्र्याक्टिभ देखियोस् भनेर हामी यस्तो काम गर्छौँ। यति कुरा तपाईहरुले अवश्य नै बुझिसक्नुभएको छ। ओके, यहाँसम्म त केही कन्फ्युजन छ होला छैन, किनकि हामी यति डायनामिक तरिकाले यति राम्रोसँग बुझिसकेछौँ। यसभन्दा अब हामी अगाडि बढ्छौँ। त अगाडि बढिसकेपछि ए र हामीलाई बी चाहियो, त्यसको लागि हामी पहिला मैले टपिक लेखिदिन्छु, ठीक छ। पहिला टपिक चाहियो हाम्रो, ब्याकस्ल्यास टेक्स्ट लेख्यो भने लेटेक्स फर्ममा जान्छ, एससीएफ एन्ड एलसीएम को बारेमा हामी
डिस्कस गर्ने वाला छौँ, त्यही कारणले टपिक हामी पहिले राखिदियौँ। ल एक्सिस ग्रेड अहिले राखौँ नि त, केही छैन, काम लाग्छ अहिले। ओके, यति भयो। अब मैले एउटा यहाँ पहिला अब लिऊँ न त, यो ए भन्ने जुन हाम्रो ए भन्ने नम्बर लिएथ्यौँ, ए भन्ने नम्बर लिऊँ न त बिर्सन्छ, ए लिऊँ एउटा, बी लिऊँ। यसको सेटिङमा जाने, यसको हामी स्टाइलमा जाने, सेटिङका पछि स्टाइलमा जाने, यहाँ 20 को ठाउँमा 5 लेखिदिने, अनि सेन्टर क्लिक गऱ्यो भने डाइनामिक बन्यो। यसमा पनि सेम 5 20। यतिसम्म त तपाईँलाई क्लियर हुनेछ। अब हामीलाई चाहियो के, यसको सिक्वेन्स चाहियो के पोइन्टको, किनकि यसको मैले तल लेख्न कोसिस गर्दैछु, यस्तो यस्तो फर्ममा लेख्न कोसिस गर्दैछु। र त्यस्तो लेख्नलाई मैले के गर्नुपर्छ भने, ओके, त्यसको लागि एउटा पोइन्ट डिफाइन गर्नुपर्छ। मैले पोइन्ट जी पोइन्ट डिफाइन गरौँ त हामी सिक्वेन्स लिन्छ पोइन्टको, सिक्वेन्स। त सिक्वेन्स लिइसकेपछि हामी के को एक्सप्रेसन गर्न खोजेको, पोइन्टको। त पोइन्ट यहाँ के छ, जी। त जी मा कस्तो एक्सप्रेसनले बढाम के, त इन्क्रिमेन्ट गरौँ त ब्रैकेट 1.5 एउटा भेरिएबल आई मानौँ, अनि कमा 1.5 ले इन्क्रिमेन्ट हो साइन, फेरि आई डिग्री। हामी यो बुझेपछि हाम्रो सेम एज जम्मै काम गर्छ। यसको प्लस भयो, यस्तो इन्क्रिजले बढोस् के। अनि स्टार्ट भेरिएबल के हो, आई, स्टार्ट भ्यालु 0 मानौँ, अनि इन्क्रिमेन्ट कति मानौँ, लेन्थ। अब्जेक्ट चाहियो, अब्जेक्ट हामी कसको लागि काम गर्दैछौँ, एलाई हामी के मानेछौँ, लिस्ट 1। कन्ट्रोल एसी गरे, कपी गरे मैले, लिस्ट भयो, लिस्ट 1 आयो। अनि 1.5 त बढी नै आयो के। यसको इन्क्रिमेन्ट कम गरौँ त, 1.5 भन्दा हामीले 1 गरौँ, केही छैन, 1 गरे पनि हुन्छ। यो 1.5 हटाइदिउँ, दुईटैको हाम्रो 1 नै आउँछ क्या। गुड, यति त आएछ, ठिक छ। अब यति आइसकेपछि यसको नम्बर त नम्बर चाहियो त, त्यो नम्बर कसरी लेख्ने, हो। अब यसमा नम्बर लेख्न कोसिस गर्दैछौँ, त हामीले नम्बर त सिक्वेन्समा काम गर्दैछौँ, त सिक्वेन्स, ठिक छ। अब सिक्वेन्स पछि त हामी के को एक्सप्रेसन के लेख्न खोज्दैछौँ, टेक्स्ट। टेक्स्टमा भइसकेपछि हामीले कस्तो फर्ममा लेख्दैछौँ भने, ओके, टेक्स्ट। अब टेक्स्टमा त हाम्रो एउटा टेक्स्ट त छैन, त्यो सिक्वेन्समा छ। हामी इलिमेन्ट लिन्छौँ, इलिमेन्ट त लिस्ट, लिस्ट के छ, लिस्ट 1, लिस्ट 1। पोजिसन के मानौँ भन, आई मान्दैम। त्यसपछि यस्तो राख्ने, एक्स को चिन्ह दिउँ, मल्टिप्लाई को मानौँ, अनि कमा इलिमेन्ट, फेरि इलिमेन्ट, फेरि इलिमेन्ट, फेरि इलिमेन्ट, लिस्ट। अब कति वाला को डिफरेन्समा, यो पोइन्ट वाला को L1,
अनि भेरिएबल के आई आई भेरिएबल के लेख्यो हामी यता लेख्नु त भेरिएबल के आई स्टार्ट भ्यालु 1 इन्ड भ्यालु अनि इन्ड भ्यालु एनजीएथ लेन्थ अनि हामी यसलाई बोल्ड गरियो। हाम्रो क्या डायनामिक आयो, हामीले यसलाई कलर चेन्ज गरिदिउँ ब्ल्याकमा गरियो। ओके, यो गरिसके पनि त्यस्तै गर्ने हो यहाँ हामी के लिन्छौँ, हामी एउटा कुरा छुट्यो अनि जान्छौँ टेक्स्टमा गएर के गर्छौँ, यसलाई हामी इक्वल बनाएर लेख्छौँ किनकि हामीले इक्वल चाहिन्छ त इक्वल इक्वल ए त चाहियो हामीलाई, लार्ज गर्न त। अब यसलाई हामी चेन्ज गुड। अब यसलाई हामीले कभर गर्न चाहियो के, तो यसलाई कभर गर्नको लागि हामीले के चाहियो भने यसको फर्म के रहेछ, पोजिसनमा ए, ल कन्ट्रोल ए सी गरौँ। अब पछि म भन्छु तपाईलाई। ओके, यति गरेपछि अब यसले मैले इन्क्रिज गरोस् के, कम हुँदाखेरि पनि सँगै जाओस्, बढ्दाखेरि पनि सँगै जाओस्, त्यही कारणले स्टार्ट पोजिसन यसको आउँछ। त स्टार्ट पोजिसन के हाल्नुपर्छ भने हाम्रो पोइन्ट सुरुको पोइन्ट के हो, यसलाई पोइन्ट हामी के लेख्यौँ जी प्लस हामी इन्क्रिमेन्ट के लेख्यौँ 1 को, हामीलाई चाहिन्न 1 को चाहिन्न, हाम्रो लिस्ट के थियो 1 नै थियो, 0.5 हामीले काम भयो के। अब यसलाई हामी कम गरे पनि हाम्रो सँगै जान्छ, अनि बढी गरे पनि हाम्रो सँगै जान्छ, हामी हेर्न सक्छौँ। ठिक छ, अनि यो पोइन्टलाई हामी के गर्छौँ, ए दिन्छौँ, पोइन्टलाई के गरिदिन्छौँ, हामी यो हाइड गरिदिन्छौँ, यो हाम्रो यताको यो कुरा भयो, हामी यसलाई लार्ज गरे पनि हुन्छ। ठिक छ, गुड, यति भयो। यसको लागि अब यसको लागि हामी काम गर्छौँ, यसको लागि एउटा हामी लाइन पोइन्ट मान्छौँ, पोइन्ट यसको एउटा एच पोइन्ट माने, सेम फर्मुला त्यही हो, कपी यसको यो सिक्वेन्सको पोइन्ट को जे फर्मुला राखेको थियौँ यहाँ पनि हामी त्यही राख्छौँ, कन्ट्रोल ए सी। सेम यहाँ हामी सेम कन्ट्रोल भी गर्छौँ, तर हामी यहाँ एच छ भने के गर्छौँ, एच को लागि काम गर्छौँ, अनि हामी यो लिस्ट 1 को लागि होइन, अब लिस्ट कसको लागि हामी काम गर्न जाँदैछौँ, 2 को लागि। हामी के गर्छौँ, हेर्छौँ यति। ओके, यो लिस्ट 2 को लागि काम गरेछौँ, त यो अब यो त भयो लिस्ट 2 हाम्रो पोइन्ट आयो, त हामी सेम टेक्स्ट पनि के गर्छौँ, त्यही कन्ट्रोल ए सी कपी गर्छौँ, अनि केही चेन्ज गर्दैनौँ, हामीलाई जे चाहियो त्यो मात्रै चेन्ज गर्छौँ। जस्तै कन्ट्रोल भी गरे त हामी सिक्वेन्स टेक्स्ट इलिमेन्ट लिस्ट कसको लागि काम गर्दैछौँ, 2 को लागि, अनि हामीलाई चाहियो के त कसमा इलिमेन्टको लागि हामी अब यल 3 को लागि काम गर्छौँ, किनकि हाम्रो 3 को लागि पोइन्ट मानेछौँ, त्यही कारणले पोइन्ट भयो। ओके, अनि लास्ट वालामा पनि के छ, लिस्ट हामी 2 को लागि काम गरेछौँ, हाम्रो पुरा भयो। अब हामी लार्ज लेख्न मिल्छ, अनि यसलाई हामी ब्लू कलर दिन सकिन्छ।
ठिक छ, यति त भयो नि, सजिलो तरिकाले हामी बुझ्यो नि। ओ अब हामी के गर्छौँ भने बराबर लेख्छौँ। ओके, हामीलाई बी चाहियो बराबर 240। हामीलाई के आयो 240, हामी यहाँ लेख्छौँ। यसलाई हामी यो मल्टिप्लाईलाई कभर गर्न खोजेछौँ। यो कलर ब्लू अनि यसको ब्याकग्राउन्ड कलर व्हाइट गऱ्यो भने हाम्रो यो के हुन्छ, कभर हुन्छ। तर एउटा समस्या हुन्छ क्या, जस्तै 24 राख्यो भने त यो फेरि मल्टिप्लाई आयो नि त, यो सँगै यता लाम के, यो यता आओस् भनेर मैले के गर्छु, यसको एउटा हामी कन्डिसन युज गर्छौँ। ठिक छ, यो कन्डिसन के युज गर्छौँ, यहाँ सेम गरेको जस्तै हामी यहाँ के गर्छौँ, यसको पोजिसनबाट कपी गर्छौँ अनि अब भी गर्छौँ यहाँ यसमा, यसको पोजिसनमा। ठिक छ, त यसको पोजिसनमा हामी हेर्छौँ त्यो पोइन्ट के थियो त, यस थियो, त हामी पोइन्ट के लेख्छौँ, यच। अनि लेन्थ कतिको, यहाँ लिस्ट 2, किनकि हामी लिस्ट 2 को लागि काम गर्दैछौँ। त्यसपछि के गर्ने, 0.5 घटाइदिने, किनकि दूरीमा जाओस् अलि, अनि के हो 0 राखिदिने। हाम्रो कुरा के भयो, क्लियर भयो, दुईटा पोइन्ट राख्यो। अब हामी चेन्ज गर्दाखेरि पनि हाम्रो पोइन्ट त्यो के हुन्छ, सँगै जान्छ के भनेको। यति दुईटा कुरा त हाम्रो सजिलो तरिकाले क्लियर भइसकेछ। अब चाहियो हाम्रो ए, अब यसमा चाहियो, के चाहियो, यसमा। त यसमा लागि हामीले के गर्नुपर्छ भने पहिला हामी पोइन्ट डिफाइन गरौँ। त सेम यही पोइन्ट के, ये भन्ने पोइन्ट हामी सिधै यो के गर्छौँ, कपी गर्छौँ। सेम हामी अब यहाँ डिफाइन गर्छौँ ए मा, किनकि भित्र पनि चाहियो एलिमेन्ट। हामी के चाहियो, ए चाहियो। लिस्ट 1 त छैन हाम्रो, अब लिस्ट कसको लागि, अब दुईटैको कमन भनेको 4। लिस्ट हामी के को लागि काम गरेछौँ, 4 को लागि। त हाम्रो सिधै आयो, त अलि बाङ्गोमा लेखौँ, तेर्सोमा लेखौँ। त्यो लिस्ट आयो कति, लिस्ट 5 आयो। त हामी यहाँ रोटेट गर्छौँ, रोटेड अब्जेक्ट एंगल पॉइंट। त हामी अब्जेक्ट L5 अनि कतिले हुन्छ 50 एंगल अनि पोइन्ट ए मा हामी रोटेट गर्छौँ। त आई होप रोटेट भइहाल्यो, हाम्रो यस्तो सिक्वेन्सले बढ्दै जान्छ। त हाम्रो भयो यो कति आयो, 5 ड्यास आयो हैन, क्या 5 ड्यासमा। त सेम हामी यहाँ के गर्छौँ भने यो टेक्स्ट युज गर्छौँ, टेक्स्टको फर्म, जुन हामी टेक्स्टको फर्म लेख्यौँ कपी गर्छौँ। सेम हामी यहाँ काम गर्छौँ, यहाँ राख्छौँ, कन्ट्रोल भी गर्छौँ। ठिक छ, यो हामी लिस्ट कतिको लागि काम गरेको, 4 को लागि। अब हामीलाई मल्टिप्लाई चाहियो, चाहिन्न, हामीलाई मल्टिप्लाई चाहिँदैन, हामीलाई यसलाई काम छैन। अनि यो कति हो, हामी अहिले भर्खर पोइन्ट गरियो 5 प्राइम हो, किनकि अहिले लास्टमा तुरन्तै पोइन्ट डिफाइन गरियो 5 प्राइम हो। र यो लिस्ट कतिको लागि काम गरेछौँ, 4 को लागि। त हामी यसलाई हामी के गर्छौँ, ब्ल्याक गरिदिन्छौँ। यो हाम्रो के भयो, 5 डिफाइन भयो क्या, यो 5 आयो, यो पोइन्ट के हो हाम्रो ए थियो, काम भयो। म सेम पोइन्ट यो दुईटाको मिड पोइन्ट निकालौँ, यो दुईटाको के निकालौँ, मिड पोइन्ट। त बी र डी को मिड पोइन्ट निकालौँ त के हुन्छ, बी र डी को मिड पोइन्ट आई। अब यो जुन हामी पोइन्ट को सिक्वेन्स बनाउँछौँ नि, त्यो आई मा बनाउँछौँ। त जस्तै हामी पोइन्ट को सिक्वेन्स हामी कुन लेख्यौँ, एउटा पोइन्ट को सिक्वेन्स गरौँ नि त, सेम त्यही हो डेफिनेसन के, नभए हामी डेफिनेसनै लेख्छौँ नि त। जस्तै सिक्वेन्स, ओके पोइन्ट को बनाउँदैछौँ, जस्तै कसमा प्लस हामीलाई चाहियो कि अब एउटा भेरिएबल आई, एउटा साइन एंगलमा आई डिग्री
त्यसपछि ब्रैकेट, त्यसपछि ब्रैकेट क्लोज। ओके, त्यसपछि हामी भेरिएबल आई स्टार्ट भ्यालु 0 एन्ड स्टार्ट भ्यालु 0 एन्ड इन्ड भ्यालु के हुन्छ, लेन्थ हुन्छ। लेन्थ हामी कसको लागि काम गरेछौँ, यो इन्टरसेक्सन भनेको के हो, जीसीडी को भनेको 3 मानेछ, त हामी के भन्छौँ, लिस्ट 3 को लागि काम गर्दैछौँ। भयो त। तर हाम्रो के आयो, पोइन्ट सिधै आयो के, त हामी रोटेट गर्छौँ। त रोटेड एंगल अब्जेक्ट के हो, L6 एंगल कतिले गरौँ, 30 ले गरौँ न तैले, अल्ट 0 30 कसमा आइमा, पोइन्ट आइमा रोटेट त भएन यार, रोट 30 भनेको माइनस हो, माइनस गरौँ त, भएन। यसमा के गर्नु पर्यो भने एउटा आइडिया लाग्नु पर्यो। पहिला यही गर्नु पर्यो, जस्तै यसमा के छ भने यहाँ माइनस देखि स्टार्ट गरौँ, -2 गरे भने हामी यता माइनस बढायो भने हाम्रो यता के हुन्छ, -3 गर्नुपर्छ। अब रिभर्स गरौँ त, खै जान्छ कि, रोटेड अब्जेक्ट L7 थियो, L7 एंगल 30 अनि पोइन्ट आई 30 त भएन, अनि 90 नै गरौँ, 90 भएन, 75 75 भयो। अब यसैमा हामी के गर्छौँ, यसैमा हामी जुन 7 ड्यास आछ हामी टेक्स्ट लिन्छौँ अर्को एउटा कपी गरेर, किनकि यसमा जम्मै यो दुईटा कमान्ड मात्र युज हुन्छ, सेम कपी पेस्ट गर्दै हो। त हामी के गर्छौँ, सिक्वेन्स टेस्ट हामी कसको लागि गर्दैछौँ, यो 3 को लागि, लिस्ट 3। त हामी यो इलिमेन्ट कसको लागि लिथ्यौँ, लिस्ट L7 को लागि सिक्वेन्स बनाएको, यो हाम्रो कति काम गरेको थियौँ, 3। हामी के गर्छौँ, यसलाई लार्ज गर्छौँ र रेड गर्छौँ, हामी हेर्न सक्छौँ। भयो नि, यो पनि भयो, कमन पनि भयो। अब हामी यसको लागि चाहिन्छ, त हामी यसको सेन्टर लियौँ के, यो इलिप्सको हामी के लियौँ, सेन्टर लियौँ, यो इलिप्सको सेन्टर। त यो इलिप्सको सेन्टर, यो इलिप्स हो के, कुन इलिप्स, यसको नाम डी होइन, त हामी डी को सेन्टर लिन्छौँ भने सेन्टर यो इलिप्स के नाम के हो, डी। त एउटा जे सेन्ट आयो, के आयो, जे धेरै भएन र, धेरै भयो, केही छैन, अलि -1 गर्छौँ हामी। ओके, अब हामी पोइन्ट लिन्छौँ। त सिक्वेन्स धेरै लेख्न पर्छ, त्यही कारणले मैले कपी पेस्ट गर्दैछु, धेरै लेख्न नपरोस्, किनकि हामी जम्मैको सिक्वेन्सै लिएछौँ। सेम कन्ट्रोल सी कपी पेस्ट गर्दै कन्ट्रोल पेस्ट गरौँ। जस्तै हामी के चाहियो, जे, कुन पोइन्टमा लिँदैछौँ, जेमा, अनि यो कसको, 5 को लागि, 5 को लागि त ओ त यार, 5 को लागि कि 4 को लागि, 5 को लागि हो, गुड, 5 को लागि हो, त यो ठिक छ। त हामी के गरौँ भने -1 गरौँ, अनि यहाँ -1 देखि स्टार्ट गरौँ, भएन, 0 देखि गरौँ, 0 देखि गरौँ, यो माइनस चाहिँ हटाइदिउँ, के गरेको,
यो पोइन्टले अलि 1300 बनाऊ न त, कतिले हुन्छ होला यसो 1300 मा जान्छ कि जान्छ किन न। यो पोइन्टको नाम के हो L9, त हामी रोटेट गरौँ, रोटेड L9 एंगल अहिले 90 गरौँ, अल्ट ओ अनि पोइन्ट J -1 गरौँ त, हैन J+1 गरौँ। अब 1300 मा लगाऊ, अब 75 गरौँ, हैन 50 60 55 45 तो 45 यता, यो त ठीक छ। अब यता 3टा बढाम के J को हैन, 3टा यता बढाम, J कता छ यसमा, त्यसमा के गरौँ यहाँ 4 देखि स्टार्ट गरौँ, -4 गरौँ अनि प्लस के गरौँ यता 5, त एप्लाई गरौँ त, के गर्यो बढी भयो त यार, ए -5 गरौँ त, यता भइहाल्यो, यता 3 देखि स्टार्ट गरौँ न, 3 4 गुड, 3 4 हैन 2 2 गरौँ, 2 अनि 3 गरौँ, केही छैन बेटर छ, यति गर्दा पनि के हुन्छ बेटर। ल अब यसमा हामी यो टेक्स्ट युज गरौँ, त हामी टेक्स्ट युज गर्न सक्छौं, यो सेम कन्ट्रोल बी, हाम्रो के छ यो टेक्स्ट 9 छ, रोटेट नि, रोटेट यसको के छ 9 ड्यास छ, त हामी कन्ट्रोल बी गर्छौं, कसको लागि काम गरेछौं 5 को लागि, लिस्ट 5, यो 7 9 ड्यास छ, लिस्ट 5 को लागि काम गरेछौं। ल यति कुरा त भयो हामीलाई। अब हामीलाई चाहिने कुरा के हो त, हामीलाई चाहिने कुरा हो LHS। LHS त ठीक छ, LHS के छ ठीक छ, हामीलाई चाहियो यो, हामी पहिला SCF चाहिन्छ हैन, त SCF कता लेखौं, ओके यदि त ठीक छ। अब एउटा यहाँ पोइन्ट लिम के, पोइन्ट लिम, यहाँ पोइन्ट लिम, के भन्ने पोइन्ट, यहाँ पनि सिक्वेन्स बनाऊँ, पोइन्ट को सिक्वेन्स जो लिए पनि हुन्छ, हामीले लिस्ट यो कसको लागि हो 1 2 3 को लागि, गुड, किनकि हामीले SCF भनेको त GCD वाला को फर्म चाहियो, त हामी कन्ट्रोल भी, हामी के चाहिएको यहाँ के मा कसको लागि लिस्ट 3 को लागि काम गरेछौं, ठीक छ। अब हामी टेक्स्ट फर्म जान्छौं, त हामी लिस्ट साक्कै के लिन्छौं कन्ट्रोल A C, यसको 10 आयो होला, अवश्य नै 10 आउँछ होला, हेर्न चाहौँ हामी, 11 आयो सिक्वेन्स, त यो 11 आएपछि त हामी कन्ट्रोल B गर्छौं, यो कतिको 3 को लागि त काम गरेछौं, यो कसको लागि 11 को लागि, अनि हामी लिस्ट 3 को लागि काम गरेछौं, 2 3 5 आयो, तर हामी के चाहियो मल्टिप्लाई मा चाहिन्थ्यो, त हो हामी यहाँ एडिट गर्छौं, ओ यहाँ मल्टिप्लाई थप्छौं के, ओ मल्टिप्लाई थप्छौं, ठीक छ, मल्टिप्लाई थप्छौं, हाम्रो अब के आयो ई लिने हो, हामी SCF भनेको GCD लिने हो, त GCD आए थियो त कति, GCD कति आयो थियो हामी निकालेको, यो GCD हो, यो 30 आयो थियो,
हाम्रो 30 कता छ, हामी यो जीसीडी काम गर्छौं। ओके, यहाँ हामी यहाँ जे चाहियो त्यसमा फर्ममा चेन्ज गर्छौं र हामीलाई जे चाहिन्छ त्यो हामी काम गर्छौं। ठीक छ, त हामी सेम थाहा छ कि यही भित्र कन्डिसन हामी यसमा पनि हाल्ने हो, जुन पोइन्ट छ त्यही पोजिसन हाल्दिने र त्यसैको लेन्थबाट 0.5 घटाएर कम्मा 0 गरिदिनु हामीलाई थाहा छ। त्यही पनि मैले कपी पेस्ट गर्दैछु, तपाईलाई यस्तै गर्न सक्नुहुनेछ भनेर सजिलो हुन्छ। जस्तै हाम्रो पोइन्ट, यो लिस्ट कति हो 3, अनि यो पोइन्ट के छ, यो जी त हैन, यो के हो, के हो। ओके, हामी यहाँ काट्न सकिन्छ। यो एससीएफ पनि हो, हामी एससीएफ यहाँ लेख्न सक्छौं। एससीएफ मा के निकाल्यौं हामी यहाँ निकाल्छौं, यो दुईटा निकालियो नि, त एउटा यो निकालियो, एउटा यो निकालियो, दुईटै त हाम्रो के आयो, यस ल डाइनामिक तरिकाले लेखौं, एचसीएफ, हाम्रो एससीएफ पनि आयो। त हामी यहाँ हेर्न जान्छौं, हामीले के गर्यो, एससीएफ आयो नि, हेरौं त। ओके, हाम्रो यहाँ साइडमा लेख्न सक्छौं के एससीएफ पनि हामी फाइन्ड गरिहाल्यौं। त अब हाम्रो कुरा एससीएफ आयो, जम्मै कुरा आइसक्यो। अब हामीलाई चाहिने के हो, एलसीएम हो। त एलसीएम के चाहिन्छ त, एलसीएम को लागि हामीले एउटा पोइन्ट लिन्छौं, सेम त्यस्तै गर्छौं। यहाँ एउटा पोइन्ट लिए एल, के लिए पोइन्ट एल। त हामी एल पोइन्ट लिइसकेपछि अब हामी पोइन्ट सिक्वेन्स डिफाइन गर्छौं। अब सिक्वेन्स डिफाइन गर्नको लागि पोइन्ट को सिक्वेन्स, अब पोइन्ट को सिक्वेन्स चाहिन्छ हामीलाई, त मैले सिक्वेन्स डिफाइन गर्छु, सिक्वेन्स। अब सिक्वेन्स डिफाइन गरिसकेपछि हामी पोइन्ट लिएको के हो, एल प्लस, अब यसमा थप्ने कति, -0.1,0 भने एक्स एक्सिसमा थप्ने, वाई एक्सिसमा 0 राख्ने, प्लस अनि भेरिएबल के आई, 0। यति त अवश्य नै बुझ्नु भछ हामीले। ओके, त्यसपछि आई, त्यसपछि 0, त्यसपछि हामीले जे युज गरेछौं त्यसको लेन्थ। त हामी यो लेन्थ कसको लागि युज गरेको, पहिला यो 5 को लागि, त 5 भनेको लिस्ट 4 हो, लिस्ट 4। त हामी लिस्ट 4 हामी के गरियो, हामी बनाइयो त, कसको लागि बनाइयो त, लिस्ट 3 को लागि कि लिस्ट 4 को लागि यार। ओके, यो सिक्वेन्स बनाइयो। आई होप हामीले यसबाट एउटा माइनस गर्नुपर्छ, माइनस एउटा माइनस के गर्नुपर्छ, लिस्ट 3, त 1 2 3 हैन, 4 को लागि काम गरेछ भने त के को माइनस गर्नुपर्छ यार। ल ठीक छ, लिस्ट 3 को लागि काम गरेछौं, -1 गरौँ नि त अहिले। यसमा नि 155 गरे, 5 3 31 60 गरे, यहाँ 2 आउँछ।
ओके, केही छैन। ल 3 भइसकेपछि हामीलाई एउटा चाहिन्छ क्या, यो 240 यसमा चाहिन्छ। अरे यार 66 मान्नु त के प्रब्लम छ। 83 यो बढी चाहिन्छ, एउटा भयो मात्रै। ओके, नथिङ प्रब्लम, जे गरे पनि हुन्छ हामीले। ओके, हाम्रो 83 आयो, एउटा पोइन्ट आयो। नभए यसलाई 240, यसलाई 240 अनि 166 पोइन्ट चेक गरेको। ओके, ओहो यस्तै सानो सानो मिस्टेक आइरहेछ क्या। त हामी यो पोइन्ट, सुरुको पोइन्ट कहाँ छ, ए भन्ने पोइन्ट कता छ, एबाट हामी बनाएको लिस्ट कता छ, माइनसमा राख्नु पर्यो क्या। लिस्ट एबाट लिस्ट यहाँ छ, -1 भनेको यहाँ पनि -2 गर्नु पर्यो। बल्ल पो त सही आउँछ त। ल यो भयो, धेरै जसो मिस्टेक भइहाल्छ, हामी सच्याउँछौँ। ओके, यति गरिसकेपछि हामी यहाँ लिस्ट टेक्स्ट हाल्छौँ। लागि यो 4 को लागि राखेछौँ। त हाम्रो 4 को टेक्स्ट कहाँ छ, हामी यहीँबाट राख्न सक्छौँ क्या। त हाम्रो यही टेक्स्ट राखे पनि हुन्छ, किनकि यही त छैन 4 को यो। त हामी यही लिस्ट राख्छौँ, सिर्फ 4 मात्रै राख्छौँ। कन्ट्रोल सी, हाम्रो यो लास्टको हामी इलिमेन्ट के निकाल्यौँ, L13 निकाल्यौँ। के निकाल्यौँ, L13। त हामी लिस्ट यो कति गरेको, 4 को हामी 13 अनि 13 खै। ओके गुड, हाम्रो के आयो पहिला, आइहाल्यो, ठिक छ। अब हाम्रो यो आयो 84। अब यसपछि हामीलाई के चाहियो, यो चाहियो, यो भनेको लिस्ट कति हो, 3। त हामीले यो चाहुनको लागि हामीले ल कमान्ड लेखौँ त्यसको, यसपछि यो लेख्नलाई सिक्वेन्स, सिक्वेन्स पछि के, सिक्वेन्स पछि हामी टेक्स्टमा काम गर्दैछौँ, टेक्स्ट सिक्वेन्स टेक्स्ट पछि त हामी इलिमेन्ट चाहियो। त इलिमेन्ट के, हामीले के चाहियो, लिस्ट। अब पोजिसन, त हामी लिस्ट कस्तो, यो कुन लिस्ट हो, 3 को। त हामी के गर्छौँ भने 3 पहिला के चाहियो, यो 5 वाला लिस्ट, हामी 5 को काम गर्दैछौँ, पोजिसन आई, ठिक छ। त्यसपछि हामीले x मल्टिप्लाई चाहियो, त्यसपछि कमा, त्यसपछि हाम्रो पोइन्ट के थियो, L प्लस मा हामीले के चाहिन्छ भने लेन्थ कसको, लिस्ट 3 को हामीले के चाहियो, लेन्थ चाहियो। अनि -1 -1 कमा 0 ब्रैकेट बंद, फेरि प्लस, फेरि ब्रैकेट, लेन्थ हामीले के चाहिन्छ, लेन्थ। और लेन्थ कसको त,
लिस्ट 4 लिस्ट 4 चाहियो, त्यसपछि कमा 0 फेरि ब्रैकेट अनि प्लस फेरि ब्रैकेट 2i कमा 0 ब्रैकेट एउटा अरु ब्रैकेट अनि अब हामी भेरिएबल डिफाइन गरौँ i1 लिस्ट 5 लेन्थ लिस्ट 5 हामी मिस्टेक कता गरियो प्लस 0 लेस ब्रैकेट छ एउटा ब्रैकेट छुटे छ कता सुरुमै छुटे होला ब्रैकेट किनकि सिक्वेन्स पछि टेक्स्ट टेक्स्ट पछि एलिमेन्ट एलिमेन्ट पछि लिस्ट L5 त्यसपछि मल्टिप्लाई कमा यल ओन्ली लेन्थ ल हामी राखौँ एक्स इलिगल डकुमेन्ट कता है यदि यस्तो आएन भने हामीले के गर्नुपर्छ यल सिक्वेन्स टेक्स्ट एलिमेन्ट लिस्ट 5 यल आउनु पर्ने त यार किन आएन ओके हामी अर्को यसमा हेर्छौँ किन मिस्टेक आयो हाम्रो यो कन्डिसन हैन ओके कन्डिसन हाम्रो यो किन मिस्टेक आइरहेछ त्यही कन्डिसन आया था यहाँ आया था कता है ओ यति टाढा है क्या त्यो पनि आइरहेको थियो यति टाढा हेरौँ त त्यो कमान्ड त हामी यसलाई नजदिक पारौँ भने हामी यहाँ 2 त चाहिन्न हामीलाई -2 चाहिन्छ 3 चाहिन्छ माइनस हैन 2.5 गुड हाम्रो के आयो 83 आयो हाम्रो क्या 83 आयो जुन हामी के लेख्न सक्छौं यसलाई लार्जले अनि यसमा ब्लूले यो भयो त्यसपछि हाम्रो के चाहियो सेम ओके हामी हेर्न सक्छौं यसमा फेरि अर्को हाम्रो क्या यो
त्यही त हेरेको। अनि रेडवाला यो आयो, हामी यो रेडको पनि लेन्थ सेम त्यही रहेछ। हामी कन्ट्रोल कपी भी गर्छौँ, कन्ट्रोल भी। त हामीले के गरिएछौँ भने लिस्ट 3 यल यल लिस्ट 4 त हामी बिगारेको सुरुमा हो क्या। हाम्रो किन यहाँ त्यो एरर आइरहेछ? केही नभएर कि इन्टरसेक्सन एउटा 2 छ त, हाम्रो 2 आउनु पर्ने थियो क्या। हामी यो बिगारियो, यो बिगार्नुको नतिजा के रहेछ र? ओके, सेम यो गरियो नि। यसपछि हामी के गर्न सक्छौँ भने यसपछि हामीले यहाँ जुन 2 राखेको थियौँ यसलाई 2 राखौँ। ओके, अनि त्यसपछि हाम्रो के आउँछ? यो मल्टिप्लाई आउँछ। ओके, यहाँ 2 पछि -2.5 राख, केही फरक पर्दैन, अगाडि पछाडि लेख्दामा। ओके, त्यसपछि हामी के त्यो युज गर्छौँ? अनि सेम यसैको टेक्स्टलाई हामी लिएर बिचवाला कति हो? 3 होइन, हामी 3 युज गर्छौँ। कन्ट्रोल भी, हामी 5 3, यो कति हो? टेक्स्ट हामी 5 लेखेको थिएनौँ, हामी अब कति लेख्छौँ? 3 लिस्ट लेन्थ 5 4 3, अनि यसलाई पनि हामी 3 मै लेख्यो भने कति हुन्छ? यो आयो भने हाम्रो यो आयो, तर हाम्रो जुन यो रहेछ यसलाई हामी कति गर्छौँ? -1 ले मल्टिप्लाई गरेर पछाडि लेख्छौँ। के फरक पर्छ? पर्दैन, हामी यति त फरक गर्न सक्छौँ। अनि हाम्रो एलसीएम कति आछ लिन सक्छौँ? एलसीएम कसको? ए र बी को एलसीएम कति आउँछ हामी पछि लिन्छौँ। एलसीएम जे भने हामी गएर टेक्स्टमा गएर एलसीएम इक्वल जे हामी यसरी लेख्न सक्छौँ। धेरै कुरा च्याउँदैछौँ। ओके, ओके, हामी अब नर्मली लेख्छौँ 150 जम्मैले बुझ्ने गरी। ओके, प्राइम फैक्टर निकाल्छौँ। ओके, हाम्रो यो मिसियो र यार, यो छुट्टै मिसियो, यो छुट्टै मिसियो, के भयो?
ओके, हामी यसरी हामी बनाउन सक्छौं। अनि हाम्रो यो जे पनि आइसक्यो। हामीले यसलाई डाइनामिक बनाउनलाई अनि हाम्रो यसलाई बढ्ने घट्ने गरी हामी कभर गर्छौं। ओके, कभर गरिसकेपछि हामी यसको रु लगाउँछौं। जस्तै हामी यहाँ के छ त्यही पोइन्ट राख्यौं, यो पोजिसनमा सेम राख्यो भने हाम्रो बिग्रिन्न, बिगड्ने पनि हैन। अनि यसलाई हामी दिन्छौं यस्तो। अनि यसको ठाउँमा भी हाम्रो पोइन्ट के हो, यल हो नि पोइन्ट। अनि लिस्ट हामी 3 को बारेमा काम गर्दैछौं। ओके गर्छौं। हाम्रो पोइन्ट कहाँ भेटिन्छ थाहा छैन, यहाँ भेटिन्छ नि हो। यहाँबाट हामी 5 पछाडि एउटा खेल्छौं। यहाँ कति रहेछ 3 हैन, यहाँ कति रहेछ -0.5 हैन। हामीले सिधै 4 गर्छौं। जान्छ अगाडि गयो, +4 गरे पछाडि जान्छ। ओके, +4 गुड। अब हामीले यहाँ के गर्छौं, युज गर्छौं। अब यसमा के युज गरिएछ, एउटा यो अनि यो त चाहिन्छ हामीलाई। अनि के यो र यो त भयो, एउटा यो त भएन, 1 2 3 र यो टेक्स हैन। हामी यहाँ लेख्छौं चेक बक्समा एलसीएम को LCM अनि के यो अनि टेक्स यो एप्लाई गर्छौं। हाम्रो धेरै कुरा के भयो सकिएछ। हामी चेक बक्स यहाँ राख्छौं LCM एन्ड SCM। गुड। अब हाम्रो पोइन्टहरु हटाउँछौं। पोइन्ट सो लेभल पहिलो नम्बर कन्ट्रोल A गरेर हामी के गर्छौं, यो पोइन्टलाई हटाइदिन्छौं। पहिलो नम्बर यो लाइन पोइन्टहरु हटाएर पल्ला पो काम गर्यो भने हाम्रो ओके। हामी यो एल्जेब्रा लिएपछि त हामीले जम्मै हटाउन सक्छौं। पोइन्ट यो हटाउँछ अनि पोइन्ट यल के रोटेट पोइन्ट यो पोइन्ट -7। आई होप जम्मै हाम्रो के भयो। अनि डायनामिक सुरुको पोइन्ट छ H3 पोइन्ट हामीले हटाइयो। अनि हामी इनपुट बार पनि हटाइयो। अब हाम्रो के हुन्छ, डायनामिक बन्दै गइरहेछ। हामीले तपाईलाई डायनामिक फाइल बनाउन सिकाइयो। यस्तो तरिकाले तपाईहरु बनाउनु भयो भने सजिलो तरिकाले हामी गर्न सक्ने छौं। यस्तो पोइन्ट हामीले तपाईलाई कसैले सिकाउँदैन यस्तो फाइलहरु बनाउनलाई। त्यसकारणले हाम्रो यो जियोजेब्रा फाइललाई युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोइन भइदिनु होला। अनि सब्स्क्राइब पनि गरिदिनु होला। यहाँ नम्बर हामी छुट्दै गरौँ। हाम्रो एन्सरहरु के हुन्छ चेन्ज हुँदै जान्छ, तपाईले हेर्न सक्नुहुनेछ। यहाँ पनि बन्यो, यहाँ पनि बन्यो। अनि यहाँ 0 राख्यो अनि यहाँ पनि के गरियो 0 राख्यो भने हाम्रो कुरा एकदम स्पष्ट तरिकाले बनाउन सकेछौं। यति भन्दै म रमेश जयसवाल बिदा हुन्छु। हस्त, धन्यवाद।